नमस्कार सुदूरपश्चिम न्यूजमा स्वागत छ म राजन जयगढी राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजन सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट सुदूरपश्चिम प्रदेशका उद्योग वन बन वातावरण तथा पर्यटन मन्त्रीको एक वर्षीय कार्य प्रगति विवरण सार्वजनिक कार्यकाल सन्तोषजनक रहेको भनाई का मुक्त हलिया सुरक्षित आवासको सरकार सरकारले व्यवस्था गरेको आरोप धनगढीमा निर्माण भएको सिटी हल प्रयोगविहीन सञ्चालनमा ल्याउनु पर्ने माग र बझाङमा जीव दुर्घटना हुँदा एकजनाको मृत्यु दुईजना घाइते अब सुदूरपश्चिम सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले आफ्नो मन्त्रालयको एक वर्षीय कार्य प्रगति विवरण सार्वजनिक गरेको छ उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश सिंह धामीको सचिवालयले एक वर्षीय कार्य प्रगति विवरण सार्वजनिक गरेको हो नीतिगत तथा संस्थागत सुधार भू तथा जल जलाधार उद्योग तथा वाणिज्य पर्यटन वन क्षेत्रमा गरिएका काम योजना स्थल तथा धार्मिक पर्यटकीय क्षेत्रको अनुगमन भ्रमण जनसम्पर्क तथा सङ्घीय सरकारसँग छलफल रहेका सवाललाई मन्त्रालयले उपलब्धिका रूपमा प्रस्तुत गरेको छ मन्त्रालयले नीतिगत तथा संस्थागत कामहरूमा समावेशी प्रक्रियामा रहेको वन एन दुई हजार सतहत्तर पारित भएको नदीजन्य पदार्थको सङ्कलन तथा व्यवस्थापन सम्बन्धी पहिलो संशोधन दुई हजार असी अन्तिम चरणमा पुगेका वन व्यवस्थापन कार्यविधि निजी वनको कटान सङ्कलन ओसार तथा बिक्री वितरण सम्बन्धी कार्यविधि लागू भइसकेको वन वैतावारका आधारित उद्योगहरूको मापदण्ड र संशोधनको तयारीमा रहेको रामा रोशन क्षेत्रको पर्यटन विकास समिति चौथो गठन आदेश लागू गरिएको निर्वाचन क्षेत्र एक उद्योग एक कार्यक्रम जिल्ला समन्वय समिति प्रमुखको नेतृत्वमा उद्योग तथा लगानी प्रबन्धन समितिको गठन गरी कार्य गर्ने निर्णयलाई लिएको छ यस्तै प्रदेशमा कामकाज गरिएका बत्तिसजना फरेस्टहरूको दरबन्दी सिर्जना गरी पद स्थापन गर्नुका साथै पारित गरिएको सामुदायिक वनको काठ दाउरा सङ्कलन सं पहिलो संशोधन निर्देशिका दुई हजार अस्सीलाई उपलब्धिका रूपमा लिएको छ यस्तै भू तथा जलधार क्षेत्रतर्फ नदी किनार संरक्षण तथा तटबन्धन निर्माण गरी अव्यवस्थित तथा जीर्ण अवस्थामा रहेका पानी मुहानको संरक्षण गर्ने रिचार्ज पोखरी निर्माण गरिएको सचिवालयले जनाएको छ भू तथा जलधार क्षेत्रबाट एक वर्षभित्र करिब दुई लाख बहत्तर हजार चार सय छ्याहत्तर सरमदिन बराबरको रोजगारी सिर्जना गरिएको मन्त्रालयले जनाएको छ यस्तै उद्योग तथा वाणिज्य क्षेत्रतर्फ उद्यमशीलता विकास सम्बन्धी तालिमबाट एक हजार दुई सय अन्ठानब्बेजना महिला र छ सय सोह्रजना पुरुष गरी जम्मा एक हजार नौ सय चौधजना नयाँ उद्यमी सिर्जना तिन हजार पाँच सय चौरानब्बेवटा विभिन्न प्रकृतिका नयाँ उद्योग दर्ता भएको मन्त्रालयले जनाएको छ उद्यमीहरूलाई प्रविधि हस्तान्तरण गर्नुका साथै उद्योगीलाई विद्युत महसुल तथा बैङ्क ऋणमा अनुदान प्रदान गरिएको मन्त्रालयले जनाएको छ मन्त्रालय मातहतका कार्यालयबाट बजार अनुगमन गरी कालो बजारी नियन्त्रण म्याद गुज्रेका सामग्रीलाई नष्ट गर्नुका साथै उद्योग तथा वाणिज्य क्षेत्रबाट तिन करोड एक्कानब्बे लाख दुई हजार एक सय उनसट्ठी राजस्व आमदानी गरेको जनाएको छ यस्तै मन्त्रालयले पर्यटनतर्फ अपि हिमाल भेष क्याम्पमा अन्तर्राष्ट्रिय पर्यटन दिवस मनाउनका साथै मालिका खपतट मालिकार्जुन परशुराम धाम गोदावरी धाम शिवबुली धाम लगायतका जस्ता पर्यटकीय क्षेत्रको विकासमा जोड दिएको जानकारी दिएको छ पर्यटकीय सम्भावना बोकेको ताल तथा सिमसार क्षेत्रको मर्म सम्भार तथा संरक्षण गर्नुका साथै बिसजना व्यक्तिलाई नेचर गाइड तालिम प्रदान गरिएको जानकारी दिएको छ यस्तै वनतर्फ सतहत्तर हेक्टर खाली तथा नाङ्लो वन क्षेत्रको जमिनमा वृक्षारोपण गरी सामुदायिक वन क्षेत्र हस्तान्तरण गर्नुका साथै अतिक्रमण क्षेत्रलाई खाली गराउन पुनः वन क्षेत्र कायम गर्ने कार्य अगाडि बढाएको मन्त्रालयले जनाएको छ कैलाली कञ्चनपुर र बैतडीका तिनवटा सामुदायिक वनहरूमा पर्यापर्यटन कार्यक्रम सञ्चालन गर्नुका साथै छ उद्योग तथा आयोजनाहरू कार्यसूची र तिनवटा वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गराएको मन्त्रालयले जनाएको छ वन पैदावार निकासीबाट आठ करोड एकासी लाख तिस हजार आठ सय एकचालिस राजस्व आमदानी गर्नुका साथै चार वर्षदेखि रोकिएको वैज्ञानिक वन व्यवस्थापन लागू भएका सामुदायिक वनभित्रको इला पढ़ा काठ दाउरा सङ्कलन वितरण निर्माण कार्य भई काम अघि बढेको मन्त्रालयले जनाएको छ यस्तै प्रादेशिक औद्योगिक क्षेत्र निर्माणका लागि छलफल सुरु गर्नुका साथै गौरी फन्टानाकालाई पर्यटन मैत्री बनाउनका लागि पहल भइरहेको कार्यलाई प्रमुख उपलब्धिका रूपमा लिएको छ कञ्चनपुरको शुक्लाफाटा शिविरमा बसोबास गरिरहेका मुक्त हलिया सुरक्षित बसोबासको माग गरिरहेका छन् हलियाबाट मुक्त भएको डेढ दशक भइसक्दा पनि सुरक्षित बसोबासमा सरकारले व्यवस्था गरेको उनीहरूको आरोप रहेको छ मुक्त हलियाहरू सुरक्षित बसोबासको व्यवस्था गरिदिन तिनै सर तहका सरकारका ढोका रहेका छन् हलियाहरूलाई जग्गाको लाल पूर्जा उपलब्ध गराइए पनि घर निर्माणको कार्य भने हुन सकेको छैन सरकारले गरेको प्रतिबद्धता अनुरूप घर निर्माण नगरिदिँदा शिविरमा बनाएको झोपडी बर्सादमा चुहिँदा अनिदोमै रात कटाउनुपर्ने अवस्था हुनुका साथै हिउँदका बेला पर्याप्त ओढ्ने बिछ्याउने कपडा नहुँदा कठ्याङ रिदो चिसोमा रात कटाउनुपर्ने अवस्था रहेको मुक्त हलियाहरूको भनाइरहेको छ संविधानमै विपन्न समुदायका व्यक्तिलाई घरबासका लागि जग्गा र आवास दिने कुरा उल्लेख भए पनि अहिलेसम्म संविधान प्रतिपदत्त अधिकार पाउनबाट वञ्चित रहेको मुक्त हलियाहरूको गुनासो रहेको छ सो क्षेत्रमा पच्चिस परिवारलाई आवास निर्माण गर्न खरिद गरिएको जग्गा तेर्सो गरेर किताकट गरिँदा कुनै संरचना बनाउन नमिल्ने अवस्था रहेको पीडितहरूको भनाइरहेको छ मुक्त हलिया, हलिया कार्यविधि पारित गरी अधुरो पुनस्थापना कार्यलाई व्यवस्थित ढङ्गले समाधान गरिदिनुपर्ने पीडितहरूको माग रहेको छ कैलालीको धनगढी उपमहानगरपालिका आठमा निर्माण भएको सिटी हल सञ्चालनमा आउन सकेको छैन सङ्घीय सरकारले सहरी विकास तथा भवन निर्माण कार्यालय मार्फत निर्माण गरेको सिटी हल प्रयोगमा नआएको हो हल प्रयोगमा ल्याउनु पर्ने स्थानीयहरूको माग रहेको छ सा। हलमा साउन्ड सिस्टम जडान हुन बाँकी रहेकाले हस्तान्तरण नगरिएको बजेट कार्यान्वयन गर्ने कार्यालयले जनाएको छ धनगढी उपमहानगरपालिकाले हल सञ्चालनका लागि पूर्ण आवश्यक पूर्वाधार निर्माण भए मात्र हल हस्तान्तरण लिने जानकारी धनगढीमा सरकारले ठुलो लगानीमा निर्माण गरेको सिटी हल अझै प्रयोगमा आउन सकेको छैन सरकारी सभा तथा समारोह निजी होटलमा चर्को मूल्य तिर्नुपर्ने बाध्यता भए पनि हल सञ्चालनमा सरोकारवाला निकायले चासो नदिएको आरोप रहेको छ धनगढी उपमहानगरपालिका आठमा निर्माण भएको उक्त हल अहिले निर्माण कम्पनीकै अधीनमा छ सो क्षेत्रका स्थानीयहरू सरकारले वर्षौँ अगाडि निर्माण गरेको हल सञ्चालनमा नआउँदा जीर्ण बन्ने चिन्ता बढ्दै गएको बताउनुहुन्छ हल सञ्चालनमा आए सो क्षेत्रको व्यापार व्यवसायमा सहयोग पुग्नुका साथै स्थानीयलाई रोजगारीको पनि अवसर हुने स्थानीयहरूको भनाइरहेको छ यो लगभग पाँच वर्ष भइसकेको छ अहिलेसम्म उद्घाटन भएको छैन अब उद्घाटन गर्ने भन्छन् खै कति गर्छन् त्यो पेन्टमा पनि खिया लाग्न थालेछ आजभोलि हामीलाई पनि सजिलो हुन्थ्यो सर अब यो उद्घाटन भएपछि त यसो यो पिस स्कुल पनि यही छ अब ग्राबिल गर छ यसमा पिस भइदिए त अलि पर्ने विद्यार्थीलाई हामीलाई पनि अलि सजिलो हुन्थ्यो राम्रो हुन्थ्यो यहाँ कोही मान्छे आउँदैन यो बनाएर यो मत मतलब नराखे जस्तो छ कि यो खालि त्यस्तै फ्रीमा काम पाउने रोड सोड बढ्ने पुल सुल बढ्ने नेताहरूको बैठक गर्नेवाला हो उद्घाटै गरेका छैन त कहाँ होला उद्घाटन गर्नु पर्यो खालि पैसा लगाएर ठन्क्याएछ कमाउनु पर्यो नि बन्द गरिएको त नराम्रो हो चालु हुनु पर्यो भने पैसा कमाउँछ सुदूरपश्चिमभरि ठुलो सभा समारोह गर्न व्यवस्थित हलको व्यवस्था छैन तिनै तहका सरकारले गर्ने ठुला सभा तथा समारोह निजी होटलमा चर्को मूल्य तिरेर गर्नुपर्ने अवस्था छ सरकारले सभा समारोह गर्न सहज होस् भनी निर्माण गरेको सिटी हललाई सञ्चालन गर्न बेवास्ता भएको आरोप लाग्दै आएको छ हललाई क्षेत्रीय सहरी विकास तथा भवन निर्माण कार्यालयले उक्त भवन निर्माण सम्पन्न गरेर धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो

बिस्तारै बिस्तारै घटाउँदै जाँदाखेरि साउन्ड सिस्टम पनि घट्यो त्यो सुरु पैसाको लिमिटेसनले गर्दा त्यसले गर्दा अहिले प्रोजेक्ट सुरुको प्याक प्याकेज सकिसक्दाखेरि पनि हस्तान्तरण गर्दाखेरि नगरपालिकाले बुझ्न मान्नु भएन साउन्ड सिस्टम भएपछि बुझ्छु भन्ने कुरा गर्नुभयो त्यसैले हस्तान्तरण हुन सकेन अब हस्तान्तरण नहुँदाखेरि अब हामीले अपरेसनमा गर्ने हाम्रो यो टिहारभित्र नपर्ने नगरपालिकाले हस्तान्तरण गरेपछि नगरपालिकाले गर्नुपर्ने गर्न सक्ने हुँदा

सिटी हल चाहिँ अब निर्माण भएर उहाँले चाहिँ बुझिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेको अवस्था हो तर त्यहाँ हामीले गएर हेर्दाखेरि चाहिँ सिटी हल तत्कालै बुझेर त्यो सञ्चालन गर्न नसकिने अवस्था त्यहाँ चाहिँ हल त बन्यो सिटिङहरू पनि छन् घरहरू पनि बने अचन, तर त्यो त्योभित्र साउन्ड सिस्टम छैन एउटा दोस्रो चाहिँ त्यो सिटी हलभित्र चाहिने अन्य पूर्वाधारहरू भित्रपट्टिको चाहिँ ड्रेसिङ रुमहरू हुन्छ अनेक विभिन्न रुमहरू हुन्छ तिनीहरूको तयारी रा पनि भएको छैन अनि त्यहाँ भिआइपी कक्ष भनेर राखिएको छ भिआइपी कक्षामा कुनै फर्निचरको व्यवस्था छैन जो हेर्दाखेरि चाहिँ दुई तिन करोडकै चाहिँ थप लगानी त्यसमा लगाउनुपर्ने चाहिँ देखिन्छ त्यो भावनालाई नगर प्रमुखज्यूले यो पुरै तपाईँ चाहिँ कम्प्लिट गरेर तयार गर्नुहोस् नयाँ बजेटहरू मगाएर बनाउनुहोस् र त्यसपछि हामी लिन्छौँ भन्ने भनेर त्यो चाहिँ रोकि अवस्था अहिलेलाई हललाई सञ्चालनमा ल्याउन सरोकारवाला निकायले पहल गर्नुपर्ने स्थानीय तथा जनप्रतिनिधिहरूको माग रहेको छ देवेन्द्र पाण्डे न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी बझाङमा जीव दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ तलकोट गाउँपालिकाको साइला बगड नजिक जीव दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो भने दुईजना घाइते भएका छन् दुर्घटनामा तलकोट एक कि सुस्मिता कठायतको मृत्यु भएको जिल्ला प्रहरी प्रधिकारले बझाङले जनाएको छ दुर्घटनामा चालक तलकोट तिनका राजेश कट... कडाल र सञ्चा सहचालक मस्टा पाँचका कमल कठायत घाइते भएका छन् तलकोटबाट चैनपुर आउने क्रममा से एक ज आठ छ आठ नम्बरको जीव बिहिबार साँझ अनियन्त्रित भएर सडकबाट सत्तरी फिट तल खसेको थियो बैतडीमा रुखले च्यापिँदा एक किशोरको मृत्यु भएको छ बाटन नगरपालिका पाँच अड्तोलाका उन्नाइस वर्षीय प्रकाश पाण्डेको आफै आफैले काट्दै गरेको सल्लाहको रुखमणि च्यापिएर मृत्यु भएको हो शुक्रबार बिहान करिब नौ बजेको समयमा घर नजिकैको जङ्गलमा सल्लाहको रुख काटिरहेका पाण्डे सोही रुखमणि च्यापिएर गम्भीर घाइते भएका थिए मध्याह बाह्र बजेको समयमा पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक खेम विक्रम केसीले जानकारी दिनुभयो प्रकाश पाटन नगरपालिका वाडा नम्बर एक स्थित सिद्धेश्वर माभि मेलचौर मेलचौरमा कक्षा दसमा अध्ययनरत हुनुहुन्थ्यो कैलालीमा एक दिन चारजना युवक पक्राउ परेका छन् कैलालीको धनगढी गोदावरी र टिकापुरबाट एकै दिन चारजना युवक पक्राउ परेको प्रहरीले जनाएको छ बिहिबार दिउँसो धनगढी उपमहानगरपालिका छ मठिहारीबाट एक सय पचास मिलिग्राम लागु औषध खैरो हिरोइनसहित सोही ठाउँका बिस वर्षीय राघव चौधरीलाई प्रहरीले पक्राउ गरेको हो वडा प्रहरीकारले धनगढीबाट खटिएको प्रहरी टोलीले खैरो हिरोइनसहित चौधरीलाई फेला पारी पक्राउ गरेको जनाएको छ यस्तै कैलालीको गोदावरी नगरपालिका आठ स्याउले भित्री सडक खण्डमा एक चार सय दस मिलिग्राम खैरो हिरोइनसहित धनगढी वाडा नम्बर एघारका छब्बिस वर्षीय दानबहादुर राणा बिहिबार साँझ पक्राउ परेका छन् राणा राणालाई अस्थायी प्रहरी पोस्ट श्रीपुर कैलालीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको प्रहरीले बताएको छ उता टिकापुर नगरपालिका एक जमरापारी टिकापुर बहुमुखी क्याम्पस नजिक सडक खण्डबाट एक ग्राम पाँच सय नब्बे मिलिग्राम खैरो हिरोइनसहित सोही ठाउँ बस्ने बिस वर्षीय सागर चौधरी र टिकापुर नबस्ने बत्तिस वर्षीय राजकुमार चौधरी पनि व्यवार साँझ पक्राउ परेका छन् यी दुवैजनालाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र इलाका प्रहरी कार्यालय टिकापुरबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले पक्राउ गरेको जनाएको छ पक्राउ परेका चारैजना माथि थप अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ बझाङको पर्कत्ने आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान नौ ब, नौ बजेर बत्तिस मिनटमा चार दशमलव चार हेक्टर स्केलको भूकम्प गएको हो भूकम्पको धक्का आसपासका जिल्लामा महसुस गरिएको थियो यसअघि गत कार्तिक सत्र गते जाजरकोटको रामी केन्द्रबिन्दु भएर भूकम्प जाँदा राजर जाजरकोट र रा पश्चिम रुकुममा मात्र एक सय अकालमा ज्यान गुमाएका थिए सोही भूकम्पमा परि दुई सयभन्दा बढी व्यक्ति घाइते भएका थिए सशस्त्र प्रहरी बलले कञ्चनपुरमा नेपाल भारत सीमा स्तम्भ रङरोधन गरेको छ सरकारले पहिलो पटक सीमा स्तम्भ मर्मत एवं रङ्गरोधनको जिम्मेवारी दिएपछि सन् दुई हजार चौधपछि बनेको सीमा स्तम्भको बिजोडी स्तम्भ सशस्त्र प्रहरीले रङ्गरोधन गरेको हो यहाँ स्थित सशस्त्र प्रहरी बल पैँतिस नम्बर गण शैलेश्वरीका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रेम रावलले सशस्त्र प्रहरी बलको जिम्मा दिएका छैसठी सीमा स्तम्भ हालै रङ्गरोधन गरिएको बताउनुभयो डोके बजारमा रहेको सीमा स्तम्भ सात सय त्रिपन्नदेखि भीमदत्त नगरपालिका नौ खल्ला मसेटीमा रहेको आठ सय सोह्र सीमा स्तम्भ रहेको बिजोडी सङ्ख्याका स्तम्भ हामीले बिजोडी सीमाका स्तम्भ रङ्गरोधन गरिसकेको बताइएको छ जोर सङ्ख्याका स्तम्भ भने भारतीय सीमा सुरक्षा बल एसएसपीलाई रङ्गरोधनको जिम्मेवारी दिइएको बताइएको छ नापी विभाग स्थानीय प्रशासन र एसएसबीको समेत रोहोबरमा सीमा स्तम्भ मर्मत एवं रङरोधन काम भएको शस्त्र प्रहरीले जानकारी दिएको छ कञ्चनपुरमा एक सय उन्तिस दशमलव पाँच किलोमिटर भारतीय सीमा पर्दछ यहाँ सशस्त्र प्रहरी बलको एउटा गणपति पच्चिसवटा युनिट सीमा सुरक्षा अवैध कारोबार नियन्त्रण र सुर सीमा सुर सीमा क्षेत्रको अपराधी गतिविधि नियन्त्रण लगायतका कार्यक्रम सक्रिय रहेको छ कोरोना कहरका बेला सरकारले सीमा क्षेत्रमा सतर्कता बढाउनका साथै सशस्त्र प्रहरी बलको युनिटहरू

कञ्चनपुरमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ बैङ्किङ कसुर मुद्दा कि कञ्चनपुरकी फरार प्रतिवादी जानकी कुमारलाई धनगढीबाट पक्राउ परे गरिएको छ जिल्ला अदालत कञ्चनपुरले दुई हजार असी पुस दुई गते बैङ्किङ कसुर मुद्दामा एक महिना कैद पाँच लाख साठी हजार जरिमाना फैसला सुनाएपछि कुमार फरार रहेकी थिइन् कञ्चनपुरको भीमदत्त नगरपालिका अठार बस्ने पैँचालिस वर्षीय कुमारलाई जिल्ला प्रहरीकारले महेन्द्रनगरबाट खटिएको प्रहरीले बिहिबार दिउँसो धनगढीबा धनगढीबाट पक्राउ गरेको हो कैलाली र कञ्चनपुरबाट अवैध रूप कैलाली र कञ्चनपुरबाट अवैध सामान बरामद गरिएको छ धङ्गढी उप महानगरपालिका तिन ट्राफिक चोकबाट अवैध रूपमा भारतबाट छरी गरी ल्याएका चौध हजार चालिस मूल्यको चालिस जोट चप्पल बरामद गरिएको हो धनगढी पाँचबाट पनि बाह्र हजार मूल्यको चिनी प्याज मिश्री चियापत्ती साबुन प्लास्टिक लगायतका सामान बरामद गरिएको छ कञ्चनपुरको भीमदत्त नगरपालिका दस विद्युत कार्यालय नजिकबाट भारतबाट भन्सार छली गरी ल्याएका एक लाख बत्तिस हजार अडतालिस मूल्यको चिनी मिश्री खानेतेल दाल चप्पल लगायतका सामान बरामद गरिएको हो उक्त सामान बिहिबार प्रहरी गस्ती टोलीले व्यवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ कैलाली र कञ्चनपुरबाट अवैध कुखुरा बरामद गरिएको छ कैलालीको भजनी नगरपालिका सात दक्षिण पुराबाट भन्सारछडी गरी ल्याएका अन्दाजे आठ हजार चार चार सय मूल्य बराबरका पैँतिस केजी ब्रोइलर कुखुरा शुक्रबार दिउँसो प्रहरीले व्यवहारसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको हो यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिका छ गाउँबाट भन्सार छलीका अन्दाजी पन्ध्र हजार मूल्य बराबरका पचास केजी ब्रोइलर कुखुरा शुक्रबार दिउँसो प्रहरीले व्यवहारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको हो नियन्त्रणमा लिएको ब्रोइलर कुखुरा नष्ट गरिएको प्रहरीले जनाएको छ हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक सुदूरपश्चिम प्रदेशका उद्योग वन वातावरण तथा पर्यटन मन्त्रीको एक वर्षीय कार्य प्रगति विवरण सार्वजनिक कार्यकाल सन्तोषजनक रहेको भनाई कञ्चनपुरका मुक्त हलिया सुरक्षित आवासको प्रखाइमा सरकारले व्यवस्था गरेको आरोप गढीमा निर्माण भएको सिटी हल प्रयोगविहीन सञ्चालनमा ल्याउनु पर्ने माग र बझाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु दुईजना घाइते हवस् त आजलाई सुदूरपश्चिम न्युज सकियो राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन हामीलाई भने बिदा दिनुहोस् नमस्कार